विशिष्ट वरिष्ठ संपूर्ण आदरणीय सम्माननीय व्यक्तित्वहरु सबैजनालाई जय मसीह। मेरो परिवारबाट अनि युरोपमा हुनुभएका सम्पूर्ण कोर्डिनेटर सदूतहरुबाट पनि जय मसीह पठाउनु भएको छ। अरु त केही पनि ल्याउन सक्दिन, मैले ल्याएको कुराहरु चाहिँ कतारमा छुटिएको छ, अलिअलि नै जान पर्ने छ। यस्तै छ, म अलि चाँडो बोल्छु, समयको अभाव हुन्छ, सबैजनालाई धेरै भटभट्याउने बानी पनि छैन। खुसी लागेको छ आज यहाँ उपस्थित हुन पाउँदाखेरि। धेरै व्यक्तित्वहरूले मलाई चिन्नु भएको पनि छ। हङकङमा म एकचोटि जाँदाखेरि धेरै व्यक्तित्वहरूले गुरुबा भन्नुभयो अनि मलाई चिन्नुहुन्छ भन्दाखेरि उहाँ हाम्रो सरले चाहिँ भन्नुभयो, तपाईँलाई नचिन्ने व्यक्ति बिरलै होला न है, तपाईँले यो चाहिँ ख्याल गर्नुहोस् भनेर उहाँले मलाई भन्नुभएको थियो। ठिक छ, सबैले सबैलाई चिन्नुपर्छ भन्ने केही छैन, थाहा पाइहाल्नु भयो अघि नै सूचनामा। म यहाँ हिजो आएको र विभिन्न प्रोजेक्टहरू छ यहाँ मैले गर्नुपर्ने कामहरू, र अहिले चाहिँ के भन्दैछु भन्ने कुरोमा चाहिँ मलाई केही पनि थाहा छैन। स्वागत गर्नुभयो, धेरै धन्यवाद। तर विशेष गरेर चाहिँ पास्टरले राजनीति गर्ने कि नगर्ने भन्ने बारेमा सबैको नै चासो हो। मैले पहिला पनि भन्दै आएको छु, क्रिश्चियनले राजनीति नगरी कसले गर्ने भन्ने कुरो चाहिँ सबैलाई जानकारी हुनुपर्छ। तर पास्टरले चाहिँ सल्लाह दिन चाहिँ पर्छ राजनीति गर्ने व्यक्तिलाई। राज्यले जब कुनै पनि राजाले सल्लाह लिँदैन, त्यो राजाको राज्य टुट्छ। हामी पास्टरहरूलाई यो पनि थाहा हुनु पऱ्यो कि राजनीति गर्ने व्यक्तिलाई अवश्य पनि हामीले राय सल्लाह दिनै पर्छ। एउटा कुरा म तपाईँलाई भन्नेछु, इङ्ल्यान्डको बडा महारानीको पाँचवटा पास्टरहरू छन् है, पाँचैवटा पास्टरले उहाँलाई चाहिँ सेवकै दिनुहुन्छ, कसरी चलाउने के गर्ने भन्ने कुरोमा। त्यस कारणले यो चाहिँ जुन हामीहरूलाई प्रभुले दिनुभएको दर्शन छ, एक्लो व्यक्तिको निर्णय होइन, सबै राष्ट्रको लागि भएको कारण र सबै ट्राइबको सबै समुदायको भएको कारणले गर्दाखेरि जिम्मेवार वहन गर्ने व्यक्तिले अरू पनि जिम्मेवारी व्यक्तिहरूसँग राय सल्लाह लिनै पर्छ। एकल निर्णयले चाहिँ गर्नु चाहिँ राम्रो हुँदैन भन्ने मेरो भनाइ हो, र मैले त्यही पनि भन्दै आएको छु। र विभिन्न युरोपमा पनि राजनीति गर्ने नेताहरूले मबाट पनि धेरै सल्लाह पनि माग्नु भएको छ, र बेला बेलामा उहाँहरूलाई हामीले सहायता पनि पुर्याइराखेका छौँ। धन्यवाद यो मौका दिनुभयो, विशेष गरेर एफएनसिएनका सम्पूर्ण पदाधिकारीज्यूहरूसँग। अनि विशेष गरेर मेरो ठुलो इच्छा चाहिँ थियो कि हाम्रो आदरणीय गुरुबा रेभरेन्ड हनुक तामाङलाई प्रत्यक्ष रूपमा भेट्ने, उहाँकै छेउमा बस्ने अवसर मैले पाएँ। धेरै धेरै आशिष मग्छु भएको छु, र अरू पनि अन्य जनहरू हुनुहुन्छ, धन्यवाद यो मौका दिनुभएको लागि। विशेष गरेर एफएनसिएनका सम्पूर्ण जनहरूलाई धन्यवाद, जय मसीह।